त्यो सबै अनुसार चाहिँ एकदम राइट इन्फर्मेसन दिएर नलुकाइकन हुन त लुकाउने कुरो त आएन तर के हुन्छ भने कोही चिज छुट्छ नछुट्ने किसिमले चाहिँ सर्वे गर्न आउने टिमलाई चाहिँ सहयोग गर्न हुनको लागि म सबै पास्टर अगुवाहरू मण्डलीहरू जवानहरू 77 जिल्लामा भएका जो जति पनि हुनुहुन्छ 7 प्रदेशमा भएका म सबैलाई आग्रह गर्न चाहन्छु जति जिल्लाहरूमा सर्वे गर्न बाँकी छ त्यो चाँडै सुसम्पन्न होस् र चाँडै एउटा रिपोर्ट आओस् भन्ने यहाँको चाहना छ एकदमै त्यो गर्नैपर्छ डिटेलमा सबै काम हामीले गरेर चाहिँ चाँडोभन्दा चाँडो रिपोर्ट आइदियो भने चाहिँ सबैलाई सजिलो हुन्छ तपाईँहरूलाई हाम्रो डेटा किन दिने भनेर कतिपय चर्चहरूले कतिपय चर्चका सदस्यहरूले त्यसरी पनि भनिराख्नु भएको छ त्यसरी बुझिराख्नु भएको छ उहाँलाई तपाईँको अपिल के छ यो त हाम्रो घरभित्रको कुरा हो सरकारले जो डाटाहरू लिएको छ सर्वे गरिसकेको छ होइन त्यो ठिक छ सरकारको रेकर्डको लागि त्यो ठिकै छ तर कतिवटा ठाउँमा चाहिँ मैले थाहा पाएअनुसार र वास्तविकता पनि के हुन्छ भनेदेखि कतिलाई चाहिँ अब यो मान्छे क्रिस्चियनै हो भने थाहा हुँदैन अर्को कुनै धर्ममा त्यो व्यक्तिको नाम त्यो परिवारको नाम जोडिदिएको हुनसक्छ त्यसले गर्दा सही तथ्याङ्क सरकारको रेकर्डमा हुन्छ कि हुँदैन त्यो ठ्याक्कै मैले तोकेर भन्न सक्दिनँ तर हामीले जो सर्वे गर्छौँ त्यसमा चाहिँ क्रिस्चियनहरूको स्थिति स्टेट जो छ तलदेखि लिएर माथिसम्म कतिवटा मण्डली कति क्रिस्चियनहरू कति जवानहरू कसले कतिसम्म एजुकेसन हासिल गरेको छ कुन कुन लेभलमा कसले कामहरू गरिरहेको छ इत्यादि अब सबै कुरो मसँग यहाँ छैन तर त्यो सबै कुरो समेटेर हामीले यसलाई बाहिर ल्याउने भएको कारणले गर्दा चाहिँ तपाईँलाई स्वागत छ कार्यक्रममा धन्यवाद धेरै सिधै प्रश्नमा प्रवेश गरौँ नेपाल क्रिस्चियन कम्युनिटी सर्वे के हो यसबारेमा तपाईँलाई के थाहा छ र के भन्न चाहनुहुन्छ नेपाल क्रिस्चियन कम्युनिटी सर्वे क्रिस्चियनहरूको विषयमा जानकारी लिने एउटा प्रोजेक्ट हो भनौँ न यो राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ स्टेट्स अफ नेपाली क्रिस्चियन कम्युनिटी भनेर भनेका छौँ अनि त्यसमा चाहिँ सबै कुरो खालि जनसङ्ख्या मात्रै हिसाब नगरेर कति चर्च छ मुख्य मुख्य कुरो मात्रै नगरेर डिटेलमा हामीले त्यसलाई सर्वे गर्नका लागि धेरै समय अगाडिदेखि प्रार्थना पनि गरिरहेका छौँ अनि काम पनि गरिरहेका छौँ धेरै काम अगाडि बढिसकेको छ हाम्रो डाक्टर फिलिमेन छेत्रीज्यू राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल एनसिएस नेपाल नेपाल क्रिस्चियन समाज र एनसिएफ नेपाल नेसनल चर्चिज फेलोसिप अफ नेपाल नेपाल राष्ट्रिय मण्डली सङ्गतिको यो विशेष गरी नेपाली क्रिस्चियन समुदायमा भएका 3 लिडिङ संस्थाहरू बिच केही समय अगाडि ललितपुर स्थित सानेपामा भएको आराधना चर्चमा 7 कार्य कार्यगत एकता भइसके पछाडि नेपाली क्रिस्चियन जगतमा एउटा एकताको लहर छाएको हामीले महसुस गरिराखेका छौँ विदेशमा समेत नेपाली भाषी चर्चहरूले खुसी मानिराखेका छन् नेपालमा समेत चर्चहरू खुसी छन् यही अवस्थामा तपाईँहरू 3 लिडिङ संस्थाहरू बिचमा भएको कार्यगत एकता पछाडि अहिले यो विशेष गरी नेपाल क्रिस्चियन कम्युनिटी सर्वेले जुन खालको सर्वे गरिराखेका छ नेपालभरि भएका चर्चहरूको अवस्था बुझ्नको निम्ति डेटा सङ्कलन गरिराखेका छ यो नेपाली चर्चहरू र क्रिस्चियनहरूको लागि चर्च सर्वे गर्न किन महत्त्वपूर्ण छ जस्तो लाग्छ यसको आवश्यकता किन बोध भयो यो आवश्यकता चाहिँ छ किनभने कस्तो भएको छ भने ठ्याक्कै डाटा हामीसँग नभएको कारणले गर्दा यति नै क्रिस्चियन छन् भन्ने हामी कसैसँग पनि डाटा नभएको तर पत्र पत्रिकामा पढेको भरले अरू कसैले पोलिटिकल लिडरहरूले भनेको भरमा अरू कसैले यति धेरै क्रिस्चियनहरू भइसके भन्ने आधारमा हामीले 20-25 लाख नेपाली क्रिस्चियनहरू छौँ भनेर भनेका छौँ त्योभन्दा अझै बढी पनि हुनसक्छ अनि केही कम पनि हुनसक्छ तर एक्ज्याक्ट डाटा हामीसँग नभएको कारणले गर्दाखेरि यो हामीले धेरै समय अगाडिदेखि प्रार्थना गरेर योजनाहरू बनाएर यो कामलाई पुरा गर्नका लागि हामी अगाडि बढिरहेका छौँ भनेपछि तपाईँहरू 3 लिडिङ संस्थाहरूको यसमा सहभागिता छ सहभागिता इन कस्तो छ भने केही समय अगाडिसम्म चाहिँ एनसिएफ र एनसिएसले आफ्नै किसिमले यो गरिराखेको सर्वे गरिराख्नु भएको छ अनि धेरैवटा जिल्लामा काम उहाँहरूले सकि पनि सक्नुभयो अनि राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ आफ्नै तरिकाले गर्ने भनेर अगाडि बढिरहेको र धेरै काम अगाडि बढिरहेको अवस्था पनि छ तर ठ्याक्कै हामीले काम सुरु गरिहालेका छैनौँ किनभने धेरै अरू कामहरू गर्नु थियो बिचमा फेरि कोभिड आयो कोभिडपछि इलेक्सन आयो के आएको कारणले गर्दाखेरि
हामीले ठ्याक्कै सुरु गरिहालेका छैनौँ, तरै पनि योजना चाहिँ त्यो हो र प्रभुको इच्छा भयो भने अब तिनैवटा संस्था कार्यगत एकता भएको कारणले गर्दाखेरि सकेसम्म हामीले मिलेर नै यो काम गर्ने भनेर तपाईँहरू तिनवटै लिडिङ संस्थाहरू एक भएर भएर अगाडि गइरहेका छौँ र कार्यदल बनिसकेको छ, एक किसिमले घोषणा भइसकेको छैन, तिनैवटा संस्थाबाट प्रतिनिधिहरू भएर कार्यदल बनिसकेपछि अझै छलफल गरेर हामी बृहत् रूपमा अनि एकदमै सूक्ष्म रूपले भनौँ न सबै कुरो केलाएर सबै कुरो आउने किसिमले यो सर्वेलाई अगाडि बढाउने हाम्रो प्रार्थना र प्लान छ, योजना छ। नेपाल क्रिस्टियन कम्युनिटी सर्वेका अनुसार चाहिँ सर्वेको काम अझ पनि केही जिल्लाहरूमा हुन बाँकी छ। अब सर्वे गर्न बाँकी रहेका जिल्लाका चर्चहरू तथा चर्चका पास्टर अगुवाहरूले बाँकी रहेको सर्वेको काम गर्न के कसरी सहयोग गर्न सक्छन्? तपाईँको अपिल के छ, के अनुरोध गर्न चाहनुहुन्छ जहाँ चाहिँ अहिले सर्वे गर्न बाँकी छ? हजुर, धन्यवाद छ धेरै। यसबारेमा तपाईँको उहाँहरूलाई सल्लाह के? हजुर, उहाँहरूलाई सल्लाह सुझाव र बिन्ती पनि भनौँ होइन, त्यो चाहिँ के हो भनेदेखि जब हाम्रो सर्वे टिम आउँछ हाम्रो एकदमै डिटेलमा काम गरेर त्यति बेला चाहिँ साथ दिनुपर्ने हुन्छ, जति पनि इन्फर्मेसनहरू छ हामीले जम्मा गर्न चाहेको बटुल्न चाहेको क्वेसनरीहरू छ त्यो सबै अनुसार चाहिँ एकदम राइट इन्फर्मेसन दिएर नलुकाइकन, हुन त लुकाउने कुरो त आएन तर के हुन्छ भने कोही चिज छुट्छ, नछुट्ने किसिमले चाहिँ सर्वे गर्न आउने टिमलाई चाहिँ सहयोग गर्न हुनको लागि म सबै पास्टर अगुवाहरू मण्डलीहरू जवानहरू 77 जिल्लामा भएका जो जति पनि हुनुहुन्छ 7 प्रदेशमा भएका म सबैलाई आग्रह गर्न चाहन्छु। कति कामहरू हाम्रो एनसिएस र एनसिएफले पहिलेबाट कतिवटा जिल्लामा गरिसक्नु भएको छ, पुरा भएको छैन, त्यसलाई पनि सिरोपर गर्दै त्यसलाई पनि मान्यता दिँदै बाँकी यदि ती जिल्लाहरूमा केही बाँकी छ भने त्यो पनि अझै हामीले खोजेर निकाल्ने र बाँकी रहेका जिल्लाहरूमा पनि जाने र त्यहाँबाट तथ्याङ्क लिने कामको लागि हामीले कार्यक्रम गरिरहेको छौँ, अगाडि बढिरहेको छौँ, प्रार्थना गर्दैछौँ। अनि चाहिँ यो नेपाल क्रिस्टियन कम्युनिटी सर्वेलाई सहयोग गरिदिनुहोस् बाँकी रहेका जिल्लाहरूमा, तपाईँको अपिल छ, एकदमै सहयोग गर्नुपर्छ, तपाईँ कम्प्लिट होस् भन्ने चाहना छ तपाईँको। अर्को प्रश्न यहाँलाई, नेपाल क्रिस्टियन कम्युनिटी सर्वेले देशभरका चर्चहरूबाट सर्वे सम्पन्न गरेर जब सार्वजनिक गर्छ, सार्वजनिक गरिसके पछाडि भविष्यमा यो रिपोर्टले अथवा यो डेटाले नेपाल क्रिस्टियन कम्युनिटी सर्वेले जुन खालको रिपोर्ट निकाल्छ, एउटा डाटा निकाल्छ, यसले के फाइदा गर्छ यो र उक्त डाटा कहाँ र कसरी प्रयोग गर्न सकिन्छ नेपाली क्रिस्चियन चर्चहरूको लागि, गैर क्रिस्चियनहरूको लागि यो फाइदाजनक के छ? यो त एउटा ऐतिहासिक नै हुन्छ, यो एउटा इतिहासमा रेकर्डेड कुरो नै हुन्छ। अनि यसले के गर्छ भनेदेखि नेपाली क्रिस्चियनहरूलाई थाहा हुन्छ हामी कति छौँ नेपालीहरू, नेपालमा क्रिस्चियन छौँ, एउटा कुरो। अर्को कुरो चाहिँ विदेशमा रहने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो क्रिस्चियन हुनुहुन्छ उहाँहरूलाई पनि थाहा हुन्छ, अनि बाहिर अरू देशमा पनि, किनभने हाम्रो अहिलेको परिवेश के छ भने सकेसम्म नेपालमा क्रिस्चियनहरू कम्ती देखाउने किसिमको वातावरण, बाहिरबाटको वातावरण चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरि यो हाम्रो हातमा भइसकेपछि यो हामीले यसलाई हामीले प्रयोग गरेर हामी क्रिस्चियनहरू नेपालमा यति छौँ भनेर भन्नका लागि एउटा प्रमाण हुन्छ, प्रमाण हुने भएको कारणले गर्दा यो सबैको लागि फाइदाजनक हुन्छ, सरकारलाई पनि थाहा हुन्छ यो, किनभने हामी यो कतिवटा कुराहरू सरकारसँग पनि मिलेर पनि गर्छौँ, गर्न सक्ने गर्ने प्लान हामीले योजनाहरू बनाइरहेछौँ। अनि त्यो भइसकेपछि सरकारलाई पनि बोल्न सजिलो हुन्छ, हामीलाई पनि बोल्न सजिलो हुन्छ, बाहिर विदेशका साथीहरूलाई पनि बोल्न सजिलो हुन्छ। अहिले चाहिँ अब अन्दाजको भरमा यति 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 भन्दाखेरि त्यो ठ्याक्कै त्यति नहुनसक्छ। अनि नेपाली क्रिस्चियन जगतले नेपालमा जुन योगदान गरेको छ स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अनि विभिन्न अरू क्षेत्रहरूमा, त्यो योगदान को विषयमा पनि यो जानकारीबाट, यहाँबाट जो हामीले लिन खोज्दैछौँ, यो सर्वेबाट जुन हामीले जानकारी लिन खोज्दैछौँ, यसले चाहिँ एकदमै सही तथ्य दिन्छ, यद्यपि
सानो तिनो त्रुटिहरू हुन सक्ला त्यसमा पनि अहिले म केही भन्न सक्दिन तर पनि सही तथ्य दिने भएको कारणले गर्दा यो सबैको लागि सबै चर्चको लागि संस्थाको लागि अर्गनाइजेसनहरूको लागि नेपालभरि र नेपाल बाहिर रहेका सबैको लागि र देशको लागि अनि सरकारको लागि पनि यो बडो काम लाग्दो हुनेछ भन्ने म आशा गर्छु अनि त्यो त्यस्तै हो पनि जति जिल्लाहरूमा सर्वे गर्न बाँकी छ त्यो चाँडै सुसम्पन्न होस् र चाँडै एउटा रिपोर्ट आओस् भन्ने यहाँको चाहना एकदमै त्यो गर्नैपर्छ डिटेलमा सबै काम हामीले गरेर चाहिँ चाँडोभन्दा चाँडो रिपोर्ट आइदियो भने चाहिँ सबैलाई सजिलो हुन्छ एउटा सामान्य प्रश्न गर्न मन लाग्यो तपाईँलाई यही सन्दर्भमा जस्तो कतिपय व्यक्तिहरूको एउटा प्रश्न के हुनसक्छ भने किन सर्वे दिनु पऱ्यो सरकारले गरिसकेका छ तपाईँहरूले फेरि चर्च चर्चको सर्वे गर्दै हुनुहुन्छ तपाईँहरूलाई हाम्रो डेटा किन दिने भनेर कतिपय चर्चहरूले कतिपय चर्चका सदस्यहरूले त्यसरी पनि भनिराख्नु भएको छ त्यसरी बुझिराख्नु भएको छ उहाँलाई तपाईँको अपिल के छ यो त हाम्रो घरभित्रको कुरा हो सरकारले जो डाटाहरू लिएको छ सर्वे गरिसकेको छ होइन त्यो ठिक छ सरकारको रेकर्डको लागि त्यो ठिकै छ तर कतिवटा ठाउँमा चाहिँ मैले थाहा पाएअनुसार र वास्तविकता पनि के हुन्छ भनेदेखि कतिलाई चाहिँ अब यो मान्छे क्रिस्चियनै हो भने थाहा हुँदैन अर्को कुनै धर्ममा त्यो व्यक्तिको नाम त्यो परिवारको नाम जोडिदिएको हुनसक्छ त्यसले गर्दा सही तथ्याङ्क सरकारको रेकर्डमा हुन्छ कि हुँदैन त्यो ठ्याक्कै मैले तोकेर भन्न सक्दिनँ तर हामीले जो सर्वे गर्छौँ त्यसमा चाहिँ क्रिस्चियनहरूको स्थिति स्टेट जो छ तलदेखि लिएर माथिसम्म कतिवटा मण्डली कति क्रिस्चियनहरू कति जवानहरू कसले कतिसम्म एजुकेसन हासिल गरेको छ कुन लेभलमा कसले कामहरू गरिरहेको छ इत्यादि अब सबै कुरो मसँग यहाँ छैन तर त्यो सबै कुरो समेटेर हामीले यसलाई बाहिर ल्याउने भएको कारणले गर्दा चाहिँ यो अलिकति फरकै छ सरकारले गर्ने भन्दा अनि अर्को कुरो चाहिँ यो हाम्रो परिवारभित्रको कुरो हो हामी आफ्नो परिवारभित्र क्रिस्चियन परिवार भित्र भनौँ न क्रिस्चियन कम्युनिटीभित्र चाहिँ अझै यो महत्त्वपूर्ण छ हामीलाई यो एकदमै काम लाग्दो हुन्छ अन्तमा यो सर्वे सम्बन्धमा छुटेको कुरा के छ डाक्टर फिलिमन छेत्रीज्यू सर्वेको सम्बन्धमा चाहिँ यति नै हो कि हामी तिनैवटा संस्था मिलेर जुन सर्वे गर्दैछौँ नेपालमा क्रिस्चियनहरूको स्थितिको विषयमा चाहिँ अब राष्ट्रिय क्रिस्चियन महासङ्घले एनसिएफले र एनसिएसले काम गरिराख्नु भएको छ यो काम चाँडोभन्दा चाँडो यो सर्वेको काम चाहिँ चाँडोभन्दा चाँडो सकिएर त्यसको रिपोर्ट आओस् सत्य तथ्य बाहिर आओस् भन्ने हाम्रो चाहना छ प्रार्थना छ प्रभुले उहाँहरूलाई सहायता गर्नुहुन्छ हामीलाई पनि सहायता गर्नु भन्ने इच्छा गर्न चाहन्छु